योगेन चित्तस्य पदेन वाचा मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं परब्रह्म मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। ओम शांति शांति शांति। गुरु सत्तालाई नमन गर्दै आजको योग दर्शनमा सहभागी हुनुभएका सम्पूर्ण साधकहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको सत्रलाई शुभारम्भ गरिदिनुहुन आचार्य सुदर्शन जोशीज्यूलाई सम्पूर्णका तर्फबाट हार्दिक स्वागत गर्दछौँ। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तद्गुंहदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ स्तुता मया वरदा वेदमाता प्रचोदयन्तां पावमानीं द्विजानाम् आयुः प्राणं प्रजां पशुं कीर्तिं द्रविणं ब्रह्मवर्चसं मह्यं दत्त्वा व्रजत ब्रह्मलोकं स्वाहा। योगेन चित्तस्य पदेन वाचा मलं शरीरस्य च वैद्यकेन योपाकरोतं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। सम्पूर्ण महानुभावहरूलाई यस स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। योग दर्शनको कक्षामा हामीले 9वटा सूत्र अगाडि बढाइसकेका छौं। शब्द ज्ञानानुपाति वस्तु शून्य विकल्प। त्यसपछि हामीले चर्चा गर्यौं कि निद्रावृत्ति के हो, कस्तो हो। अनि यसैमा एउटा कुरा आयो कि यो निद्रामा शरीरको अवस्था के हुन्छ, स्वप्नमा के हुन्छ, सामान्य चर्चा गर्दै, किनकि हामीले जान्नुपर्ने कुरा पनि हो र मलाई पनि धेरै मैले पूरा रूपमा बुझेको छु कसरी निद्रा, कसरी स्वप्न, कसरी यो जागृत अवस्था। यो त सायद मैले भन्नु अतिशयोक्ति होला, तर सबै विषयहरूको त्याग हुनेवाला वृत्ति निद्रा वृत्ति हो। अब धेरैले भन्छन् कि यो निद्राका बारेमा हिजो कुरा भएको थियो, यो कसरी के गर्छ, कसरी निद्रा हुन्छ, त्यसबेला के गर्छ, त्यो शरीरमा को सक्रिय रहन्छ। त एउटा निद्रा आउनु नआउनु 1-8 मिनटको मैले त्यसमा पनि कुरा गरे कि मेलाटोनिन भन्ने र सेरोटोनिन भन्ने हार्मोन हुन्छ हाम्रो शरीरमा। यी दुई हार्मोनहरू उत्पन्न भयो भने निद्रा सजिलो र गाढो आउँछ। अब यी हार्मोनहरू कसरी आउँछन् त भने शरीरमा यो भिटामिन B6 यदि पूर्ण रूपमा प्राप्त भयो भने निद्रा राम्ररी आउँछ। यसको एउटा कुरा गरी
त 10औं इन्द्रियहरूका क्रियाहरू मनमा प्रवेश गरे अनि त्यो मन बुद्धिमा प्रवेश गर्यो, बुद्धि पनि शान्त रह्यो। अब बुद्धि के छ? बुद्धि निश्चल अवस्थामा भएर पनि सुतेको छैन, त्यो सक्रिय छ। अनि सुतेको बेलामा पनि शरीरमा धेरै कामहरू भइरहेका हुन्छन्, अनेक मांसपेशीहरू चलिरहेका हुन्छन्, पाचन क्रिया चलिरहेको हुन्छ, आरोग्यता बढ्दै जान्छ। यसो भनिएको छ, निद्रा जति गाढा भयो त्यति इम्युन सिस्टम आफै बढ्दै जान्छ, इम्युन सिस्टममा पनि वृद्धि हुन्छ, हार्मोनको स्तर बढ्दै जान्छ। पाचन क्रियाको त भइहाल्यो, के खायौँ त्यसले पाचन क्रिया पनि चलिरहन्छ। अनि एउटा कुरा के छ भने दिनभर एउटा विशेष भगवानले एउटा कृपा गर्नु भएको छ। दिनभर हामी अनेकौं व्यक्तिका सम्पर्कमा आयौँ, अनेकौं दृश्य देख्यौँ, अनेकौं विचार आए, त सुतेको बेलामा, निद्राको बेलामा यो आपसे आप अनावश्यक विचारहरू, अनावश्यक दृश्यहरू आफै डिलिट हुँदै जान्छन्। जति जति त्यसले सक्रियताका साथमा देखेको थियो ती चाहिँ त्यसका मन मस्तिष्कमा चित्तमा रहन्छन्। अब यस प्रकारको यो सारा क्रियाहरू चलिरहन्छन्। यसलाई के भनियो त? त्यो आत्माका सहायताले, त्यो परमात्माको कृपाले यो शरीर स्वतः सञ्चालित हुन्छ, जहाँ श्वास प्रश्वासदेखि लिएर शरीरका विभिन्न क्रियाहरू निद्रामा पनि यथावत रूपमा चलिरहेका हुन्छन्। सामान्य रूपको कुरा मैले गरे कि जागृत अवस्था यो हो र स्वप्नमा पनि यो सूक्ष्म शरीर का अनुभूतिहरू या कुराहरू अभिव्यक्त हुन्छन् र यो निद्रामा शरीर सक्रिय रहन्छ। यो परमात्माको विशेष देन हो, विशेष कृपा त्यसमा रहेको छ। त्यो परमात्माको कृपाले नै त्यो चलिरहेको हुन्छ, इन्द्रियहरू सुतिरहेका हुन्छन्। त आउनुहोस् हामी केही अभ्यास गरौँ। हामीले सूत्र वाचन त गर्न बाँकी छ, त फटाफट हामी सूत्र वाचन गरौँ। एकजना कोही महानुभावहरू मध्ये कोही अगाडि आउनु हुनेछ। रन्नताजीले अस्ति वाचन गर्नुभयो? गर्नु भएन? हुन्छ, त्यसो भए रन्नताजीले वाचन गर्नुहोला। अब हामी यो सूत्र वाचनमा छौँ, त यहाँले उच्चारण पनि सँगसँगै गर्नुहोला। रन्नताजी आफ्नो माइक बन्द नगर्नु होला, किनकि माइक बन्द एकपटक गर्यो भने फेरि खोल्न गाह्रो होला। अथ समाधिपादः, अथ समाधिपादः, अथ योगानुशासनम्, अथ योगानुशासनम्, योगश्चित्तवृत्तिनिरोधः, योगश्चित्तवृत्तिनिरोधः, तदा द्रष्टुः स्वरूपेऽवस्थानम्, तदा द्रष्टु स्वरूपेऽवस्थानम्, वृत्तिसारूप्यमितरत्र, वृत्तिसारूप्यमितरत्र, वृत्तयः पञ्चतयः क्लिष्टाः, वृत्तयः पञ्चतयः क्लिष्टाः, प्रमाण विपर्यय विकल्प निद्रा स्मृतयः, प्रमाण विपर्यय विकल्प निद्रा स्मृतयः, प्रत्यक्षानुमानागमाः प्रमाणानि, प्रत्यक्षानुमानागमाः प्रमाणानि, विपर्ययो मिथ्या ज्ञानमतद्रूप प्रतिष्ठम्, विपर्ययो मिथ्या ज्ञानमतद्रूप प्रतिष्ठम्, शब्द ज्ञानानुपाते वस्तु शून्यो विकल्पः, शब्द ज्ञानानुपाति वस्तु शून्यो विकल्पः, अभाव प्रत्ययालम्बना वृत्तिर्निद्रा, अभाव प्रत्ययालम्बना वृत्तिनिद्रा, अभाव प्रत्ययालम्बना
वृत्तिर्निद्रा अभाव प्रत्ययालंबना वृत्ति निद्रा अनुभूत विषया संप्रमोषः स्मृतिः अनुभूत विषया संप्रोषः स्मृतिः अनुभूत विषया संप्रमोषः स्मृतिः अनुभूत विषया संप्रमोषः स्मृतिः। एक पटक फेरि उच्चारण गर्नु अनुभूत विषया संप्रमोषः स्मृतिः अनुभूत विषया संप्रमोषः स्मृतिः। आज हामी 11 सूत्रसम्मको यहाँसम्म हामीले चर्चा गर्नेछौँ। हामीले योग अनुशासनका बारेमा पनि पढ्यौं। योग के हो त चित्तवृत्ति को निरोध हो। जब चित्तवृत्ति को निरोध हुन्छ त्यसबेला द्रष्टा को आफ्नो स्वरूपमा स्थिति हुन्छ। यदि त्यो भएन भने वृत्ति का अनुसार को स्थिति देखिन्छ द्रष्टा को। तब वृत्ति का बारेमा बताइयो कि वृत्ति 5 वटा छ। वृत्ति त हजारौं छन्, वृत्ति लाखौं छन्, वृत्ति करोडौं छन्, किनकि दृश्यबाट वृत्ति बन्छ। तर ती वृत्तिहरू जति हजारौं लाखौं भए पनि त्यसका भेद 5 नै भए। 5 भित्र ती अटाउँछन्। क्लिष्ट हुन् र अक्लिष्ट हुन्, दुई प्रकारका भए। क्लिष्ट र अक्लिष्ट भेद गरियो। क्लिष्टलाई योगमा बाधक भनियो, अक्लिष्टलाई योगमा सहायक भनियो। 5 वटा वृत्तिहरूको नाम दिँदै भन्नुभयो प्रमाण, विपर्यय, विकल्प, निद्रा र स्मृति। प्रत्यक्ष, अनुमान र आगम नाम गरेका यी प्रमाणका भेद बताउनु भयो, जसलाई हामी आफ्ना इन्द्रियहरूद्वारा प्रत्यक्ष जान्न सक्छौं या कुनै वस्तुका द्वारा हामीले त्यसको विशेष विषयलाई जानेर हामीले त्यसका बारेमा अनुमान लगाउन सक्छौं। धुवाँबाट आगोको, बाढीबाट माथि पानीको, आगमः वेद शास्त्र आदि, गुरु वाक्य आदि, त्यसबाट जुन एउटा हाम्रो वृत्ति बन्यो, एउटा सोच विचार बन्यो, अनि त्यो प्रमाणको रूपमा जो स्थापित भयो। त यसलाई प्रमाणका 3 भेदका रूपमा बताइए कि प्रत्यक्ष, अनुमान, आगमः प्रमाणानि। विपर्यय भनेको मिथ्या ज्ञान हो, जो आफ्नो स्वरूपमा प्रतिष्ठित हुँदैन। जो हो त्यो नसम्झेर अर्कैमा जो प्रतिष्ठित हुन्छ। जसरी डोरीलाई सर्प मान्यौं, यसको स्वाध्याय पनि हामीले गर्यौं। शब्द ज्ञानानुपाति वस्तु शून्यो विकल्प। शब्दका सँगसँगै हाम्रा एउटा विचार उठ्यो, एउटा हामीले चित्र बनायौं आफ्ना मन मस्तिष्कमा। त्यसका सँगसँगै हाम्रो मन मस्तिष्कले एउटा निश्चय गर्यो यो कुरा हो, तर त्यो वास्तवमा त्यो रहेनछ। अब एउटा आयो कि आकाश, आकाशे फूल हैन, ख पुष्पम। त आकाशमा आकाशको फूल त एउटा चित्र त आयो, तर वास्तवमा हेर्दा आकाशमा अलगैबाट फूल त हुँदैन। त यस प्रकारले शब्दका ज्ञानका सँगसँगै जो आयो, तर वास्तवमा जसको वस्तु जो शून्य छ त्यसलाई विकल्प भनियो। अब त्यसका अगाडि हामीले कुरा गर्यौं अभाव प्रत्ययालम्बना वृत्ति निद्रा। अभाव प्रत्यय आलम्बना वृत्ति निद्रा। अभाव को, ज्ञान को आलम्बन यानी कि ग्रहण गर्ने वाला जो वृत्ति छ त्यसलाई हामीले भन्यौं कि यो निद्रा हो। अब यो वृत्ति का बारेमा बताइयो। वृत्ति पनि त एक किसिमले ज्ञानै हो। ज्ञान हुन्छ अब राम्रो नराम्रो, साधक बाधक हैन, साधना गर्न दिने या बाधा गर्ने हो त सही, एक मार्ग त अवलम्बन गर्ला। त निद्रा वृत्ति त्यसै बेला थाहा हुँदैन।
यसलाई बताइयो कि जब दोस्रो दिन या निद्राबाट हट्छ त्यस बेलामा जागृत अवस्था जब हुन्छ, जागेपछि स्मरण भएका कारणले यो ज्ञान त हो। अब यहाँनिर यो कुरा आयो कि कसरी ज्ञान हुन्छ, कि यसमा भन्यो कि भाइ जसरी बिहान उठ्ने बित्तिकै यदि त्यसले भन्छ कि सुखपूर्वक चाहिँ म सुतेको हुँ, सुखम अहम अस्वाप्सम, किनकि मेरो मन प्रसन्न छ, प्रज्ञाम्य विशारदी करोति, मेरो यो बुद्धिलाई विशारदी करोति, एकदम निर्मल गरिरहेको छ, राम्ररी काम गरिरहेको छ। त यहाँ यो भन्नु पर्यो कि निद्रामा पनि तीनै गुणको व्याख्या यदि हामीले गर्यौं भने यहाँनिर यदि राम्ररीमा सुखपूर्वक सुते है, कोही कुनै किसिमको विघ्न बाधा भएको थिएन, बडा प्रसन्न छ, उठ्ने बित्तिकै आँखा झिलिक्क गरेर खुले, एकदम अल्मलाउनु परेन, हातले माड्नु परेन हैन, हातले त्यो खोल्नु परेन, राम्रो अनुभूति भयो। उठ्ने बित्तिकै हुन्छ नि एउटा जुरुक्क उठेर आफ्नो काममा लागिहाले, आफ्ना दैनिक क्रियाहरू सम्पादन गर्नमा लागे, त त्यसले भन्छ मेरो निद्रा राम्रो थियो, अब म आफ्ना कर्ममा लागे। त यसलाई यसो पनि भन्न सकिन्छ कि त्यो निद्रा तमोगुणको भारीका कारणले त त्यो सधैँ निद्रा आउने नै हो, आलम्बन नै तमोगुणको अनुसारले हुने हो। तर यसो भन्न सकिन्छ कि त्यो सत्वमयी निद्रा थियो, सत्व गुणले युक्त निद्रा थियो, त्यसलाई हामीले भन्छौँ सात्विकी निद्रा। के निद्रा? यदि राम्ररी सुत्यो रातिमा भने त्यसलाई सात्विकी निद्रा भन्छ। यो पनि जान्यो त अर्का दिन हैन, जब बिउज्यो बिहान, त त्यहाँ एउटा ज्ञान आयो कि आएन हैन? अर्को अभाव छ प्रत्यय माने त्यहाँ पनि एउटा ज्ञानको आयो। के को अभाव? त्यहाँ जाग्रत र स्वप्नको, जाग्रत र स्वप्नमा जे ज्ञान हुन्थ्यो त्यो ज्ञानको पनि अभाव भएको। ठीक छ, अभावका अर्थमा के लिनु होला? जाग्रत र स्वप्नको अभावको जुन ज्ञान भयो त्यस बेला जो वृत्ति उत्पन्न भयो, अभाव भएपछि मात्रै त, नभए जाग्रत को ज्ञान भइरह्यो भने फेरि निद्रा कहाँ हुन्छ? स्वप्न भयो भने त्यो त स्वप्न भइहाल्यो। ती दुवैको अभाव भएको अवस्थामा अब निद्राको स्थिति के थियो यसलाई बताउने वाला वृत्ति निद्रा हो। कुरा बुझियो नि? जाग्रत यदि बिउजेको छ, जाग्रत छ, अब निद्रामा पनि जाग्रत वृत्ति आउने हो भने सुत्ला कब भाइ? स्वप्न आउने हो भने निद्रा थोडी भनौँला, स्वप्न भनौँला। त यो जाग्रतको पनि अभाव भयो अनि त्यो के भयो? स्वप्नको पनि अभाव भयो। त्यस बेलाको जुन अलग अवस्था एउटा रह्यो त्यो अवस्थालाई निद्रा भनियो। र त्यस बेला जो ज्ञान भयो, ज्ञान उत्पन्न भयो, त्यसको अनुभूति भयो। अनुभूति त गरिरहेको छ नि त शरीरले, परमात्माको प्रकाश परिरहेको छ नि त हैन? बुद्धि ज्यादा चलायमान नभए पनि परमात्माको प्रकाश बुद्धिमा परिरहेको छ, अन्तःकरणमा परिरहेको छ, शरीरका विभिन्न अंग प्रत्यङ्गहरू काम गरिरहेका छन्, हामीले थाहा पाउँदैनौँ। त त्यस बेला त्यो जो शरीरका अलग अलग विभिन्न अंगहरू, अन्य भित्रभित्रै मांसपेशीहरू, अरू कुराहरू, पाचन प्रणालीहरू धेरै चलिरहेका हुन्छन्, त्यो समग्र रूपबाट एउटा ज्ञान प्राप्त हुन्छ जसलाई निद्रा वृत्तिका रूपमा भनियो। यदि सुखपूर्वक सुते भन्छ भने त्यो के भयो? त्यो सात्विकी निद्रा भएको ठहरिन्छ। अब यस्तै रजमा के भयो? उसले भन्छ सुत्न त म सुते भाइ हैन, तर म बडा दुखपूर्वक सुते। दुखपूर्वकको माने बेचैनी भयो, यता फर्के उता फर्के भन्छ हैन, बेचैनी भयो, अलि छटपटी भयो। त छटपटी शब्द, बेचैनीको छटपटी शब्द भन्नु। दुखम अहम अस्वाप्सम त्यानम मे मनो भ्रमति अनवस्थितम, मेरो मन घुमिरहेको छ। सुत्न त म सुते, मेरो मन अकर्मण्य भइरहेको छ। बिहान उठेपछि अब मेरो मन चञ्चल भएर के भयो? भ्रमित भइरहेको छ।
भ्रमित भयो। ओ यो गरौँ त्यो गरौँ, किन आएन, मलाई राम्ररी निद्रा किन आएन, छटपटी किन भयो हिजो राति। यस प्रकारले यदि त्यसले कल्पना गर्छ भने यो मान्नुपर्छ कि त्यो निद्रा राजसिक निद्रा थियो। कस्तो निद्रा भन्नुहोस् त रत्नताजी, सुत्नु त भएन? सुत्या छैन गुरु। कस्तो निद्रा थियो? राजसिक निद्रा। राजसिक। रजोगुणमा के हुन्छ बढी? रजोगुण बढी प्रधान हुन्छ। रजोगुणमा चञ्चलता हुन्छ हैन। सत्वगुण ज्ञानले युक्त हुन्छ, प्रकाशले युक्त हुन्छ, शान्त हुन्छ, आनन्ददायी हुन्छ हैन। त्यस्ता त्यस्ता लक्षण निद्रामा देखिए भने सात्विकी निद्रा हो, राजसी निद्रा हो। अब अर्को एउटा आधार के हुन्छ? ओहो है, एउटाले भन्छ भाइ म त पल्टिने बित्तिकै यसरी सुते कि मलाई त बिहान हैन, अब कसले उठाउँछ हैन, त्यो जबरजस्ती गरेर पनि कति यहाँबाट मलाई डाको लगाए, मलाई बोलाए, मलाई हल्लाए हैन, अनि बल्ल भएर म उठे। एउटा यस्तो पनि निद्रा। तीनवटा निद्राको कुरा गरौँ त त्यहाँ के भन्छन्? गाढम मूढोहम अश्वाप्सम, एकदम गाढ निद्रा, गहिरो निद्रामा म सुते। किनकि गुरुणी मे गात्रा, बिहान उठ्ने बित्तिकै फेरि त्यस्ताको के हुन्छ? गुरुणी मे गात्राणी गुरुणी सन्ते। एकदम मेरो शरीर कस्तो भइरह्यो? गुरु भन्छ भारीलाई हैन। गुरु केलाई भन्छ? भारी। अब गुरु पनि भारी हुनुपर्छ, एकदमै हल्लिने चल्लिने। तर यहाँनिर तमोगुणको कुरा हो हैन। त्यो गुरुको गुरुवाला हैन, ज्ञान दिनेवाला गुरुको कुरा गरे हैन। यहाँ गुरु भने भारीपना। मेरो शरीर के भयो? गुरुणी में मेरो शरीर त एकदमै भारी भयो। क्लान्तम मे चित्तम, मेरो चित्त के छ? मेरो चित्त पनि भारी भइरहेको, थाकेको जस्तो छ। कस्तो छ? थाके। अब सुतेर उठ्दैछ, चार्ज भएर उठ्नु पर्ने हो नि त। त उठ्ने बित्तिकै पनि भन्छ मेरो त एकदमै थाकेको छ। के छ? अलसम मुसितमेव तिष्ठति। अब शरीर एकदम थकावटले युक्त छ। अरु कस्तो छ? श्रान्त छ, मन थाकेको छ, क्लान्त छ, शरीर अल्छी भएको छ। अब कस्तो हुन्छ? मानव केही हराएको छ, केही चोर्यो कसैले, शून्य जस्तो हैन। यस्तो अवस्था यो निद्रामा रह्यो, खोया खोया जैसा हैन। अब यस प्रकारको जागेका प्राणीलाई यस प्रकारको निद्राको स्मरण हैन, यस प्रकारको अनुभवात्मक एउटा जो यो आयो, यो ज्ञान बिना हुँदैन। त यस प्रकारको अनुभवमा आश्रित रहने स्मृतिहरू यस अनुभवका विषयमा हुँदैनन्, रहँदैनन्। त्यसैले भनियो कि यो निद्रा त एक प्रकारको वृत्ति नै हो, एक प्रकारको ज्ञान नै हो। अब त्यो निद्रा पनि के गर्छ? समाधिमा अन्य वृत्तिहरू जस्तै निरुद्ध गर्ने योग्य हो। निद्रामा पनि जोड, यसलाई पनि निरुद्ध त गर्नुपर्छ। के? निद्रा निरुद्ध गर्ने होइन, निद्रालाई निरुद्ध गर्ने होइन। निरुद्ध केलाई गर्ने हो? यी वृत्तिहरूलाई निरुद्ध गर्ने हो है। अनि दामोदरजीले लेख्नु भएको रहेछ, आज त मैले हेरे मेसेज पनि, कुम्भकर्णवाला निद्रा हो। तमोले युक्त, तमोगुण त निद्रामा छँदैछ, तर तामसी निद्रा केलाई भनियो? कुम्भकर्णवाला निद्रा। बिल्कुल ठिक। अहिले म बडा मुस्किलले हेर्न सके, किनकि मन फेरि यहाँ चित्त चञ्चल हुन्छ, त्यहाँ पनि हेर्ने यहाँ पनि हेर्ने गाह्रो हुन्छ। त्यसैले मैले मेसेजतिर म जाँदिन हैन। त्यसैले मलाई क्षमा गर्नु होला। अहिले कसरी त्यो मैले जान पुगे, किनकि फेरि चित्त यताउता भ्रमित हुन्छ। अच्छा, अब हामी
कहाँ पुग्यौं त? यो निद्राको वृत्ति जो छ, निद्राको वृत्ति पनि निरुद्ध गर्ने योग्य हो। अनि अब यही कुनै निद्रामा यस्तो विचार दोस्रो आयो, यो जागृत अवस्थाको आयो, म त कति प्रफुल्ल भएको छु, कति शान्त छु, कति अध्यात्ममा मन लाग्दैछ, त्यो निद्राको वृत्तिबाट बिहान उठेपछि यदि मेरो मन अध्यात्मतर्फ जान्छ, योगतर्फ जान्छ, योगको साधनातिर जान्छ भने त्यो निद्रा वृत्ति पनि कुन वृत्तिमा कहलियो? अक्लिष्ट वृत्ति। अब त्यो बिहान उड्दा उड्दै अब म त त्यो कुन निद्रा भन्नुभयो? कुम्भकर्णवाला निद्रामा म सोधेँ अझ त मलाई नउठाउनुहोस् हो भनेर भन्दिनँ। अनि पछि जोडले उठाउँदाखेरि फेरि उनीहरूको एउटा बहाना के हुन्छ थाहा छ? ओ मेरो त पेट दुखिरहेछ, मेरो त यो जिउ दुखिरहेछ भने अनि बहाना खोज्यो। त यो के भयो? यो के भयो? यस्तो विचार यदि बिहान मनमा आयो, निद्रा वृत्ति त हो, तर यो निद्रा वृत्ति कहाँ गयो? योगको साधनमा के भयो? बाधा गर्नेवाला भयो। बाधा गर्नेवाला भएको हुनाले रन्नताजी यो क्लिष्ट वृत्ति भयो कि अक्लिष्ट वृत्ति भयो? बाधा गर्नेवाला भयो भने क्लिष्ट वृत्ति भयो। क्लिष्ट वृत्ति भयो। यहाँ हामी एउटा यहाँसम्म पुग्यौं कि रातिको एउटा यसबाट यो पनि आकलन गर्न सकिन्छ कि मेरो निद्रा सात्विकी हो, मेरो निद्रा राजसी हो वा मेरो निद्रा तामसी हो। कस्तो थियो मेरो निद्रा? यी लक्षणहरूबाट थाहा पाइन्छ। यदि एकदम मन प्रसन्न सिधा उठेर आफ्नो नित्य क्रियामा जानेवाला छ, खुसी छ, हैन, एकदम सुप्रभात भन्दै उठ्छ भने त्यो सात्विकी। ओहो के पो भएको थियो, राम्ररी सुतेन, छटपटी भइरह्यो भने राजसी। बिल्कुल कुम्भकर्ण जस्तै सुतिरह्यो भने तामसी। ठीक छ गुरु। मलाई एउटा मेरो अनुभव, मैले यो मन्त्रहरू पढेर पाठ गरेर सुतेको बेलामा निद्रामा पनि बिउ जाँदा त्यही मन्त्रहरू पाठहरू आइरहन्छ, अनि जप गरेर ओम गरेर सुतेको बेलामा त्यही आइरहन्छ। मेरो त्यो आफ्नो अनुभव भइरहेछ गुरुजी। हो त त्यो अनुभव पनि तपाईलाई राम्रो मार्गमा लैजानेवाला हो, अध्यात्म मार्गमा लैजानेवाला हो। त्यो त तपाईले जागृत अवस्थामा गर्नुभयो। पाठ इत्यादि त सुत्नुभन्दा पहिले त जागृत अवस्था हो नि त। निद्रामा सुतेको बेलामा पनि पाठ आओस्, त्यो वृत्ति के भयो? त्यो तपाईको अक्लिष्ट वृत्तिमा जाँदा, तर तपाईले सुत्ने बेलामा पाठ गर्नुभयो, त्यसलाई निद्राको वृत्तिमा गणना गर्न मिलेन। ठीक छ? किनकि पहिले पाठ गर्नुभयो नि हो, सुतेपछि पनि त्यही तपाईको हो। अब त्यो फेरि सुतेपछि यसो होला, अब अलि मलाई सुत्छौँ, अब सुतेपछि पनि तपाईकै पाठै गरेको आइरह्यो भने त्यो त फेरि स्वप्नमा आउला है, त्यो त स्वप्नतिर जाला। त्यसैले अब तपाईको यदि बिहान उठ्ने बित्तिकै यानी कि निद्रापछि एकदम प्रसन्न रह्यो, हिजो मैले मन्त्र पाठ गर्दै सुतेकी थिएँ, अहिले बिहान उठेपछि मेरो मन बडा प्रसन्न छ, यस्तै मेरो दिन बितोस् भन्ने अवस्था गयो भने त्यो निद्रा वृत्ति होला, त्यो सात्विकी निद्रा मान्नु होला। यदि राति सुतेको बेलामा पनि हजुरले त्यो मन्त्रहरू उच्चारण गरेको आयो भने त्यो त स्वप्न भइहाल्यो है। अत यो अक्लिष्ट तपाईको सुतेको अवस्थामा सुत्नुभन्दा पहिले मन्त्र पाठ गरेर राम्ररी सुत्नुभयो भने तपाईको त्यो वृत्ति अक्लिष्ट भयो, त्यसो मान्नु होला। तर निद्रा वृत्तिमा तपाईको मन्त्र पाठ आएन। ठीक छ? अगाडि बढौं है त, बढौं रन्नताजी। हस्, हुन्छ गुरुजी। अब एउटा यो वृत्ति मध्येको अन्तिम हामीले स्मृति वृत्तिको स्वरूपको वर्णन गरिरहेका छौँ। एउटा हजुरहरूलाई अर्को पनि उदाहरण के अरे यहाँ अनुरोध मैले के गर्न चाहे भने, यो अस्ति मैले भनेको थिएँ कि 11वटा सूत्र यहाँहरूले याद गर्नु होला। हामी 11मा पुग्यौं है, 11मा पुग्यौं। अब भोलिको वाचन
त्यसैले गर्नुहुन्छ जसलाई 11वटा सूत्र याद हुन्छन्। यो अहिले भन्दै म यो सूत्रमा जान्छु है त। अब आजसम्म त्यो सबैका लागि फ्री थियो, अर्को दिन पनि अझ गरौँला, तर भोलिको वाचन चाहिँ हाम्रो कण्ठस्थ हुनुपर्छ। यसो हामीले प्रारम्भका दिनमा नै भनेका थियौँ। एकपटक उच्चारण गर्नुहोस् रत्नताजी। अनुभूत विषया सम्प्रमोषः स्मृतिः। अनुभूत विषया सम्प्रमोषः स्मृतिः। अनुभूत विषया सम्प्रमोषः स्मृतिः। अनुभूत विषया सम्प्रमोषः स्मृतिः। ठिक छ। यो हामीले के भयो माथि अनुभूत, ठिक छ, विषया छ, तल विषय सम्प्रमोष माथि छ, तल असम्प्रमोष, अय जोडिएपछि माथि या भएको हो है। या अब अलग अलग पढ्यौं भने हामीले कसरी पढौँला? अनुभूत विषय असम्प्रमोषः स्मृतिः, यस प्रकारले हामी पढौँला। अनुभूत विषय भनेको अनुभूत गरेका विषयहरू, असम्प्रमोषः के आयो यहाँ? असम्प्रमोष। असम्प्रमोष माने प्रकट हुनु। यो के हो? स्मृति वृत्ति हो। ठीक छ, स्मृति वृत्ति हो। अब यसैलाई अलिकति अगाडि यसको व्याख्या हामी गरौँला। यसमा यो भनियो कि प्रमाणादिभि अनुभूते विषय यो असम्प्रमोषः अस्तेयः सा स्मृति। अब यसका बारेमा मैले विशेष रूपमा व्याख्या गर्छु। अनुभूत विषय भन्नाले के भयो? अनुभूत विषय भन्नाले भयो कि अनुभव गरिएको अनुभव केबाट गर्यौं हामीले? अनुभव हामीले इन्द्रियबाट गर्यौं, मन बुद्धिबाट आकलन गरेर प्रत्यक्षमा पनि हामीले देख्न सक्यौं, अनुमान पनि गर्न सक्यौं। अनि गुरुहरूबाट वेद शास्त्रादिबाट पनि हामीले अनुभव गर्यौं। कहीँनिर हामीलाई विपर्य भयो, मिथ्या ज्ञान भयो। कहीँनिर हामीले एउटा कुरा सुन्यौं, अर्कै निस्क्यो, त्यो त रहेनछ, विकल्प वृत्तिबाट आयो। या कहिले निद्रामा थियौं, निद्रा वृत्तिबाट आयो। या यसो पनि भनिन्छ कि पुराना स्मृतिहरू याद आए, ती स्मृतिको जो स्मृति भयो, ठिक छ नि त, पुराना कुराहरू याद आए, त्यो याद आउनु स्मृतिबाट, त्यो स्मृतिको जुन स्मृति भयो, त्यो स्मृतिको स्मरण जुन भयो, त्यसलाई स्मृति वृत्ति भनियो। ठीक छ। त यहाँनिर कुरा के हो भने प्रमाण, विपर्यय, विकल्प, निद्रा र स्मृति यिनी वृत्तिहरूद्वारा जानिएका अनुभवबाट संस्कारित विषयहरूका संस्कार जुन चित्तमा सञ्चित रहेका छन्, ती विषय नष्ट नभई कुनै निमित्त भएर प्रकट हुनु स्मृति हो है। यहाँले अनुभूत विषय त हजुरले बुझ्नुभयो। जे कुरा हामीले अनुभव गर्यौं विभिन्न ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मन, अन्तःकरण आदिबाट जसरी पनि हामीले जान्यौं, अनि यो अनुभूत कहिलेको हो? यो जन्मको पनि हो, यो जन्म भन्दा पहिलेको पनि हो, त्यसभन्दा पहिलेको पनि हो। अहिलेको मात्रै हैन, यसको अर्थ के भयो? जन्म जन्मान्तरको अनुभूत गरिएको विषय पनि यहाँ हामीसँगै सूक्ष्म शरीरका द्वारा हामीले प्राप्त गरेका छौं। अनेक जन्महरू पश्चात हामीले यो मानव जन्म प्राप्त गर्यौं भने पहिलेका धेरै जन्मका के रहे? विषयहरू पनि, त्यो अनुभवहरू पनि हामी सँगसँगै आउँदै गरे। अब जो अहिले असम्प्रमोष जो प्रकट भए, यानी कि लुकेनन्, चोरिएनन्, हराएनन् हैन, जो प्रकट भए, या यसलाई अर्को भाषामा भन्न सक्नुहुन्छ, जो ध्यानमा आयो,
जो विचारमा आयो त त्यसलाई के भनियो? त्यसलाई स्मृति वृत्ति भनियो। अब पहिलेका जन्म जन्मान्तरका विषयहरूका यी संस्कारहरू छन् हैन। संस्कारहरू अब हाम्रा केले भने पुराना कुनै स्मृतिले संस्कार बन्दै गयो। संस्कार भने त संस्कारले संस्कारको फेरि स्मृति बन्छ। यो त कस्तो भइदियो भने यदि यो हटेन भने संस्कार स्मृति, स्मृतिबाट फेरि संस्कार, संस्कारबाट फेरि स्मृति, यो त नित्य निरन्तर अनेकौं बन्दै जान्छन्। एउटा गुरुजीले उदाहरण भन्नुहुन्थ्यो के कि यदि यतापट्टि बायाँपट्टि हामीले ऐना लगायौं, ठीक, दायाँपट्टि पनि ऐना लगायौं, एक दोस्राका सामुन्नेमा हामीले ऐना लगायौं, ठीक, यति कुरा बुझियो। एक ऐनाले अर्का ऐनालाई हेर्ने र देखाउने हिसाबले हामीले ऐना राख्यौं। अच्छा अब के भयो? बीचमा दुवैको बीचमा एउटा बत्ती जलाइदिनुस्, एउटा दीपक जलाइदिनुस् है। अब एउटा दीपक छ, त्यसले फेरि एउटा ऐनामा जान्छ, त्यो ऐनाको प्रतिबिम्ब अर्को ऐनामा पर्छ। यस प्रकारले के भयो? त्यो एउटा दीपक हजारौं असंख्यौं दीपकको रूपमा प्रकट हुन्छ। त्यस्तै यो स्मृति संस्कार, संस्कार स्मृति, स्मृति संस्कार, त यो एकबाट अर्को गर्दा गर्दै अनेक रूपमा यो प्रकट हुँदै जान्छ, अनेक रूपमा प्रकट हुन्छ। स्मृतिका बारेमा अब यो एक किसिमले के भन्नुस्, यसलाई यदि असम्प्रमोष हजुरले हेर्नुभयो त्यो त ठिक छ। यसलाई यसो पनि भन्नुस्, जो अनुभव गरेका जो विषयहरू रहे यसको पुनर्विचार आउनु हैन। तो यो स्मरणको पुनर्विचार भन्छ नि, पुनर्विचार एक शब्द छोड दिए। अनि यो स्मरणको कारण के हो त? स्मरणको कारण जति पनि यहाँ भनिए कि सुख दुःख मोहात्मिका वृत्तयः, यो कसरी आउँछन्? या त कहीं सुख छ, या त दुःख छ, या त मोह छ, या त राग छ, या त द्वेष छ, या त मोह छ। प्रत्यक्षबाट हामीले लियौं, इन्द्रियहरूबाट हामीले विषय हामीले ग्रहण गर्यौं, त यसले फेरि क्रमशः संस्कार उत्पन्न गर्दै जान्छ, ज्ञान उत्पन्न गर्दै जान्छ, ज्ञानले स्मृति उत्पन्न गर्दै जान्छ। यो स्मृति क्रम निरन्तर चलिरहन्छ। मैले दोहोर्याए यहाँ त एउटा स्मृति के पनि भनिन्छ भने स्वप्नमा कुनै बेलाको जागृत अवस्थाको अनुभूत जो पदार्थहरू छन् उनको स्मृति हुन्छ स्वप्नमा। अनि जागृत अवस्थामा स्वप्न अवस्थाका कोही पदार्थहरूको स्मृति आयो भने त्यो पनि प्रकट हुन्छ। ठीक छ। स्मृति प्रमाण आदि पाँचै वृत्तिहरूबाट अनुभव गरेका विषयको हुन्छ। यी सबै वृत्तिहरू सुख दिने, दुःख दिने र मोहका रूपवाला हुन्छ। अब कहीं याद आयो, कहीं याद आयो, कहीं स्मरण आयो, के याद आयो? आमा बुवा याद आयो। ठीक छ। आमा बुवा याद आयो त उहाँ प्रति के रह्यो? हाम्रो राग रह्यो, सुख रह्यो। सुखपूर्वक रागपूर्वक हामी आमा बुवालाई स्मरण गर्छौं। अझ कहीँनिर त्यो अलि बदमास कालको शत्रु कुनै याद आयो भने त्यसमा त आमा बुवा जस्तै सुख र राग रहँदैन। त्यहाँ त दुःखपूर्वक क्रोधपूर्वक के आउँछ? द्वेषको भाव उत्पन्न भयो। अब त्यस्तै कहीं धन सम्पत्ति, मान सम्मान, पद प्रतिष्ठा इत्यादि या पुत्र पुत्री इत्यादिको सन्ततिको घर परिवारको कुनै यस्तो भयो, यो भएन इत्यादिका स्मरणहरू अगाडि बढ्दै गयो भने त्यसलाई के भनिन्छ? मोहपूर्वक अगाडि बढेको स्मृति भन्छ। त हामीले कहीं आफ्ना सुखको अनुभूति भइरहेछ भने ती सुखात्मिका भए, दुःखको द्वेषको अनुभव हुन्छ भने ती दुःखात्मिका भए। यदि मोहको रूपमा हामी अगाडि बढ्यौं भने जहाँ हामी धन सम्पत्ति, ऐश्वर्य, पुत्र पौत्र आदिका बारेमा यस विषयको कुनै अनुभव हाम्रो मनमा उठेर आयो भने यसलाई के भनियो? मोहको रूप बनियो। त वृत्तिहरू जम्मै हाम्रा के हुन्छ? यो तीनैमा अडिएका हुन्छन्। या त हामीलाई के सुख पुर्यायो
या दुख पुर्यायो हामी या त मोहित भयौं। त यसका का लागि एउटा कुरा के भनिन्छ भने कि यसबाट बस्न के गर्नु पर्यो त गीतामा पनि भनिएको छ, युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःख। जीवनलाई संयमित बनाउनुस् हैन, जीवनलाई संयमित बनाउनुस्। आँखाहरूले ज्यादा फोटो नखिच्नुस् है, सबै ठाउँमा आँखा नपुर्याउनुस्, त्यो त भित्र कैद भए, भित्र स्मृति बने, त्यो स्मृति नै भोलि संस्कार बन्दै जान्छ। यो चलिरहन्छ निरन्तर रूपमा, यो चलिरहने वाला यो स्थिति हो। रागका बारेमा यो सुखानुसयी राग, दुःखानुसयी द्वेष, यसका बारेमा अगाडि फेरि आउला। यो वृत्तिहरूका बारेमा आज मैले यहाँहरू समक्ष वर्णन गरे। अझ पनि मैले केही कुरा यहाँ राख्न म चाहुला र यो स्लाइडलाई अहिले म एकछिनका लागि हटाउँछु। र सरिताजीले ह्यान्ड रेज गर्नु भएको छ, केही भन्नु खोज्नु भएको हो सरिताजी? ठिकै छ, उहाँको हामी कुरा पछि ल्याउँला। त अनिता नेपालजी हुनुहुन्छ, अनिता अर्यालजी देखिनु होला। ओम नमन छ। अनि यी वृत्तिहरू हामीले यहाँ केही स्वाध्याय गर्ने मौका हामीलाई मिल्यो। अब यी वृत्तिहरूका बारेमा यदि केही हामीले यो स्वाध्याय गरेका बारेमा यसमा केही भन्न चाहनुहुन्छ, केही कुरा हामीले छुटाएका यी वृत्तिका बारेमा केही महत्त्वपूर्ण कुराहरू छन् भने केही भन्न चाहनुहुन्छ, या कुनै अन्य रूपले यसको वर्णन गर्न चाहनुहुन्छ भने हजुरले सीमित समय लिएर आफ्नो कुरा राख्न सक्नुहुनेछ। अनिताजीलाई स्वागत छ। अनिताजी ओम। ओम गुरु नमो नमः। म त्यस्तो गुरुले भनेको भन्दा पनि बढी त्यस्तो विचार राख्न सक्ने त त्यस्तो क्षमता ममा छैन। गुरुले जे पढाउनु भयो, मैले जे बुझे, मेरो जुन पात्रताले जति ग्रहण गर्न सक्यो, म त्यो बुझ्यो मिलेन के भयो गुरुले सच्याउनु हुनेछ भनेर चाहिँ त्यस प्रकारले म यहाँ प्रस्तुत हुन सक्छु। अब वृत्ति भनेर हामीले जुन अहिले गुरुले पढाइरहँदा पढिरहेका छौँ, वृत्ति भन्ने बित्तिकै हाम्रो चित्तमा जुन जमेर बसेका मैल रूपी जुन संस्कारहरू छन् त्यसलाई हामीले वृत्ति भनिँदो रहेछ भन्ने कुरा अलिअलि बुझ्दै जाने क्रममा छौँ। र वृत्तिबाट संस्कार उत्पन्न हुने र फेरि संस्कारबाट नै फेरि वृत्ति उत्पन्न हुने, यसरी वृत्ति र संस्कारको चक्र चाहिँ चलिरहने रहेछ। यो वृत्तिहरू जुन असङ्ख्य छन्, हामीले असङ्ख्य जुन बाह्य पदार्थहरू छन्, बाह्य पदार्थको संसर्गमा आएपछि यो मन जो बाह्य पदार्थको संसर्गमा आउँछ त्यसले विभिन्न किसिमका असङ्ख्य वृत्तिहरू बनाउने रहेछन्। र यी असङ्ख्य वृत्तिहरूलाई पनि योग दर्शनको भाषामा, योग दर्शनमा 5 भागमा जुन 5वटा श्रेणीमा विभक्त गरी यसलाई बाँडिएका रहेछन्, यसरी श्रेणीबद्ध गरिएका रहेछन्। वृत्तयः, पञ्चतयः, क्लिष्टा, क्लिष्टा भनेर हामीले समाधिपातको 5औं सूत्रमा पनि आएको छ। यी 5 किसिममा बाँडिएका जुन वृत्तिहरू छन्, अब यी वृत्तिहरू पनि क्लिष्ट र अक्लिष्ट हुँदो रहेछ। अब क्लिष्ट भनेको के, अक्लिष्ट भनेको के, त्यो पनि हामी अब त्यति जान्दैनथ्यौँ जब गुरुले पढाउनु भयो। क्लिष्ट भन्ने बित्तिकै जुन कस्तो किसिमको भयो भने पाप र पुण्य भनेर हामीले छुट्यायौँ भने, त्यसरी त्यो मार्ग, त्यो दृष्टिबाट हेऱ्यौँ भने पनि पाप मार्गतिर लाने, पाप कर्म जसलाई भन्दछौँ हामी, जुन चाहिँ त्यस्ता किसिमका कर्महरूबाट उत्पन्न हुने वृत्तिलाई चाहिँ हामीले क्लिष्ट वृत्ति भन्दा रहेछौँ। त्यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि ती क्लेश कर्म संस्कारबाट, जुन क्लेश कर्मको संस्कारबाटको समुदाय, जसबाट चाहिँ अविद्या, अस्मिता, राग, द्वेष आदि, अभिनिवेश आदि यस्ता यी समुदाय, यसबाट उत्पन्न हुने वृत्तिहरू चाहिँ
क्लिष्ट हुँदा रहेछन्, जो योग मार्गमा ज्ञान मार्गमा यो चाहिँ बाधक वृत्ति हुँदो रहेछ भने अक्लिष्ट वृत्ति भन्ने बित्तिकै यो चाहिँ हामीलाई ती पञ्चक्लेशहरूबाट निवृत्त गराएर ज्ञान मार्गमा योग मार्गमा अघि बढ्नको लागि सहायक हुँदो रहेछ। र यसलाई पाप र पुण्यको आधारमा भन्ने हो भने यो चाहिँ पाप पुण्य कर्मतिर, पुण्य कर्मका फलहरू भनौँ न यस्ता किसिमबाट उत्पन्न हुने वृत्ति पनि रहेछन् भन्ने कुरा पनि अलिकति बुझेँ मैले। र यसरी क्लिष्ट र अक्लिष्ट वृत्तिहरू हामीले बुझिसकेपछि, जानिसकेपछि, अब कुन क्लिष्ट हो कुन अक्लिष्ट हो भन्ने जानिसकेपछि अब क्लिष्टबाट हामीहरूको चित्तमा त धेरै क्लिष्ट वृत्तिहरू छन्, त्यो चाहिँ अति गहिराइमा एउटा मैलको रूपमा छापको रूपमा बसेको छ। अब त्यसलाई हामीले पढेर क्लिष्टबाट अक्लिष्टमा जाने यसरी मात्रै भनेर पनि भएन। यसलाई व्यवहारिक रूपमा जाने हो भनेदेखि यो सम्पूर्ण क्लिष्ट वृत्तिहरूलाई क्रमशः अक्लिष्टतिर लाने हो भने हामीले गुरुजनहरूको सम्पर्कमा जानु पर्यो, गुरुजनहरूका बाणीहरू सुन्नु पर्यो, सत्सङ्ग गर्नु पर्यो र राम्रा शास्त्रहरूको अध्ययन गर्ने बानी बसाल्नु पर्यो। यस्ता किसिमका स्वाध्यायहरूले हामीभित्र रहेका क्लिष्ट वृत्तिहरूलाई अक्लिष्ट वृत्तितिर उन्मुख गराउने रहेछन्। र यो जुन छाप छ नि, यो जन्म हाम्रा पूर्व जन्ममा केही हामीले राम्रो संस्कार कुनै राम्रो वृत्तिको छाप थियो होला, यतिखेर आएर भए पनि हामीले गुरुजनको यस्ता सङ्गतहरू पाएका छौँ। अध्यात्म मार्गमा अघि बढ्नलाई एउटा मनमा अलिकति प्रेरणा जागेको छ भने पक्कै पनि त्यो पूर्व जन्मको संस्कारको कारणले हो। र अहिले पनि अब हामीले यस्तै किसिमका अहिले मान्छेले अहिले पढे अब अहिले बसेर हामीले मोक्ष प्राप्त गर्ने अथवा योग सिद्धि गर्ने भन्ने कुरा त यो असम्भव कुरा छ। अब हामी भित्र रहेका वृत्तिहरूलाई जुन क्लिष्ट वृत्ति छन् ती वृत्तिहरूलाई क्रमशः न्यूनीकरण गर्दै गयौँ भने अब जुन आउने जन्महरू छन् ती जन्ममा हाम्रा यी जुन हाम्रा राम्रा कर्मका फलहरू भनिन्छ, खाता दुईवटा खाता हुन्छ रे, जस्तो बैंक खाता हुन्छ त्यस्तै गरी ती खाताहरूमा राम्रा कर्महरू एउटा खातामा, अर्को खातामा नराम्रा कर्महरू जम्मा हुँदै जान्छ रे। अब ती नराम्रा कर्महरूलाई राम्रा कर्मले जित्दै गएर हामीले फेरि अर्को जन्ममा चाहिँ हामी एउटा योगको मार्गमा अझ अगाडि बढ्ने एउटा साधक बन्न सक्नेछौँ। यसलाई चाहिँ गीतामा पनि भनिएको छ, तत्र तं बुद्धि संयोगम लभते पौर्वदेहिकम यतते च ततो भूयः संसिद्धौ कुरु नन्दन। यसरी भगवान श्रीकृष्णले अर्जुनलाई पूर्व जन्मको अभ्यासबाट चाहिँ जुन अर्को जन्ममा पनि फेरि योग सिद्धिको मार्गमा त्यो बुद्धिको संयोगद्वारा योग सिद्धिको मार्गमा जान सकिन्छ भन्नुभएको छ। त्यसैले हामी पनि यी जुन 5 किसिमका वृत्तिहरू गुरुले पढाउँदै रहनु भएको छ, ती वृत्तिहरूका पनि क्लिष्ट मार्गलाई, क्लिष्ट वृत्तिहरूलाई न्यूनीकरण गर्दै अक्लिष्टतिर अघि बढ्दै गयौँ भने पक्कै पनि हामी योग मार्गमा अघि बढ्नेछौँ। मैले यति नै कुरा बुझेँ गुरु। योभन्दा अघि त अब 5 वटा वृत्तिहरूको बारेमा फेरि गरौँला। ओम गुरु नमो नमः। मेरा बुझाइहरूप्रति अब हजुरको प्रतिक्रिया पाउनेछु। धेरै धेरै धन्यवाद अनिता जी, आफ्नो राम्रो वृत्तिका बारेमा जो वर्णन गरिदिनु भयो। ये वृत्ति जो प्रमाण, विपर्यय, विकल्प, निद्रा, स्मृति, रन्नता जी सुनिराख्नु भएको छ नि? आजको सम्बोधन त यहाँ नै हुने हो। सुनिराख्नु भएको छ नि? 5 वटा वृत्ति बताउनु भयो, प्रमाण, विपर्यय, विकल्प, निद्रा, स्मृति। त यी सबै वृत्तिहरूका बारेमा वर्णन गरेपछि हामी कहाँबाट वृत्ति लिएर आयौं? योगश्चित्त वृत्ति निरोधा, त्यहाँबाट यो वृत्तिको कुरा उठ्यो कि योग त त्यो हो जहाँ चित्तका वृत्तिहरूको के हुन्छ? निरोध हुन्छ। त्यसपछि न कुरा आयो वृत्तयः पञ्चतयः क्लिष्टा क्लिष्टा। यो क्लिष्ट र अक्लिष्टको कुरा जो भोग मार्गमा लगेर गयो, जो वासनादिमा लगेर गयो त्यो क्लिष्ट वृत्ति, जो योग मार्गमा लगेर गयो, परमार्थ मार्गमा लगेर गयो
त्यो अक्लिष्ट वृत्ति हो है। त यी सम्पूर्ण वृत्तिहरूको जो हामीले यहाँ कुरा सुन्यौं, आज हामी 2-3 दिनदेखि वृत्तिका बारेमा लगभग 4 दिनको यो कुरा रह्यो होला। हामी वृत्तिका बारेमा मात्रै कुरा गरिरहेका छौं। अब यसका बारेमा भनिन्छ कि एता सर्वा वृत्तयो निरोधव्याः हैन। यी जति पनि वृत्तिका हामीले कुरा गर्यौं यी त निरोध गर्ने योग्य हुन्। यदि निरोध भयो भने के हुन्छ? आसाम निरोधे, यिनीहरूको निरोधमा संप्रज्ञातो वा, या त संप्रज्ञात समाधि हुन्छ या असंप्रज्ञात समाधि हुन्छ। यसको बारेमा वर्णन गरी र वृत्तिहरूका पछि हाम्रो धेरै महत्त्वपूर्ण एउटा श्लोक छ, सूत्र छ। अभ्यास वैराग्याभ्याम तन्निरोधा। के भनियो? अभ्यास वैराग्याभ्याम तन्निरोधा। त यो धेरै महत्त्वपूर्ण छ। यसमा हामी विशेष रूपमा चर्चा गरौँ न भोलिको दिनमा। अनि हजुरहरूका लागि पनि एउटा कुरा पनि हामीले राख्यौं। 11 सूत्र हजुरहरूले याद गर्नुपर्ने छ हैन। 11 वटा सूत्र धेरै छैन। हामीले धेरै लामो लक्ष्य दिएनौं आज हैन। यो लगभग आज 8वां दिन हैन, 8वां दिन हो हैन। त 8वां दिन हामी छौं। त 11 वटा सूत्र मात्रै हामीले यसमा भनेका छौं। अब 11 वटा सूत्र कतिले सुनाउनु हुन्छ भोलि? यो त भोलिको दिनमा रह्यो। अब भोलि सुनाउँछु भनेर यहाँहरू अहिलेदेखि तयार हुनु भएको छ, मलाई थाहा छ। 4-5 जनालाई त याद छ हैन, उहाँहरू पनि सुनाउन सक्नुहुन्छ हैन। तर कण्ठस्थ सुनाउनु पर्छ है। अब अन्दाजी कुरा नगर्नु होला, आँखा बन्द गरेर सुनाउनु पर्छ प्रारम्भमा। त्यसैले अहिले मैले हजुरहरूलाई यो एउटा गृह कार्य दिए कि भोलि साँझको प्रारम्भमा नै हजुरहरूले यो सुनाउँदै अनि एउटा विशेष सूत्र जो छ अभ्यास वैराग्याभ्याम तन्निरोधा। आखिर चित्तका वृत्तिहरूको निरोध नै योग हो भनियो। त योग केले हुन्छ? यसको एउटा सल्युसन दियो, उत्तर दियो यो सूत्रले। र आज यस दिनको यो स्वाध्याय सत्रलाई यहाँहरूप्रति नमन, गुरुजनहरूप्रति नमन गर्दै मैले यसलाई आज विराम दिने अनुमति यहाँहरूबाट मैले मागे। यहाँहरू सम्पूर्णले ध्यानपूर्वक श्रवण गरिदिनु भयो। बडा प्रेमले यसमा आफ्नो ध्यान लगाइदिनु भयो, विचार गरिदिनु भयो। यी कुराहरूमा सूत्रहरूलाई मनन गर्ने प्रयास गर्नुभयो। यो प्रयासका लागि हजुरहरू सबैमा धेरै धेरै प्रणाम, नमन, शुभ रात्रि।